भारतीय मिडियाले खालि धारचुला भन्ने इन्डियाको भूभाग भनेर प्रचार गर्थ्यो। यतिसम्म हो धारचुला भनेर उसले उत्तराखण्डको राज्यको रूपमा त्यसलाई दुष्प्रचार गरिरहेको थियो। स्याबास क्या बात हर्क साम्पाङज्यू, तपाईँले राम्रो काम गर्नुभयो। अब यसमा अलिकति क्रेडिट चाहिँ जे भए पनि बालेन सरकारले त्यहाँ अवरोध चाहिँ गरेन है, किनभने कतिपय कुरालाई ठिकलाई ठिक भन्नुपर्छ। लट्ठाहरू अलिअलि उपलब्ध गराएको भन्ने सुनि, तर बालेन सरकारको त्यो सहयोग अपर्याप्त थियो। सरकारले चाहेको भए त्यो पुल महाकाली भी बन्थ्यो, भारतसँग कूटनीतिक वार्ता हुन सक्थ्यो, तर भारतसँग लगभग काम नै यो सरकारले त्यो हिम्मत गरेन। तर एउटा कुरा पक्का के छ भने हर्क साम्पाङले पूर्वमा उदाएको त्यो घाम जसले पश्चिममा प्रकाश छर्नु हो, मितेरी साइनो लगाउनु भयो। आज हेर्नुहोस्, म पुण्य गौतमको ज्यान त काठमाडौँमा छ, तर मेरो मन छरी जस्तो भुरेर उडेर दार्चुला गएको छ। मलाई श्रमदाताहरूले, श्रम संस्कृतिका नेताहरूले पनि भन्नुहुन्थ्यो, पुण्यजी जाउँ, सँगै जाउँ, तपाईँ त जानै पर्छ, तपाईँले जति यसको विषयमा कसले बोलाएको छ र तपाईँ त्यहाँ जानु पऱ्यो, हेर्नु पऱ्यो, स्थलगत अध्ययन गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। मेरो कार्यव्यस्तताले जान पाइनँ। हर्क साम्पाङलाई क्युआर देखाउन, उहाँको पार्टीलाई बदनाम गर्न, भ्रष्ट हो भनेर भन्नको लागि उहाँले कन्दनी कसरी राख्नु भएको छ। बालेन र रविहरूको आरती उतार्नु भएको छ, चरण वन्दना गर्नुभएको छ, एकदम बिरदावली गाउनु भएको छ। सायद उहाँलाई यो होला कि अदालतको मुद्दाबाट क्लिन चिट पाएर म पनि राजदूत बन्ने लाइनमा जाउँ भन्ने पनि उहाँलाई होला। तर लोभ होला, लोभानी पापानी के होला म यो जान्दिनँ। तर एउटा कुरा पक्का के हो भने उहाँको अनुमान फेल खाएको छ। फेरि ल ठिक छ, अहिले त उहाँले सारा सिप, प्रविधि, लगान, मेहनत, पसिना सबै खर्चिनु भयो। राज्यले त्यही लट्ठासट्ठा अलि मद्दत गरेर त्यो बाहेक सारा पैसा पाइ पैसा देश विदेशबाट क्युआर नै सही त्यहीँबाट आएको पैसाको सदुपयोग भयो। अब भन्नेलाई त के छ र टाङ अडाउनलाई, यो नक्कली माओवादी हर्क साम्पाङ पहिला युद्धकालमा लुटेको थियो भन्न पनि, दुष्प्रचार गर्न पनि भ्याए। यति बेला मसँग संवाद गर्नको लागि युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आज असार 16 गते हर्क साम्पाङ नेतृत्वको श्रमदाताहरूको टोलीले आज दार्चुलाको काठे दुम्लिङमा अब 2.5 महिनादेखि त्यहाँ पुल बनिराखेको थियो होइन। निर्वाचन अगाडि नै हर्क साम्पाङले चाहिँ दार्चुलामा झोलुङ्गे पुल बनाउँछु तुइन हटाएर भन्नुभएको थियो। त्यो प्रतिबद्धता निर्वाचन अगाडि गरेको प्रतिबद्धता आज पुरा भएको छ र उहाँले एउटा भव्य समारोह, त्यहाँ स्थानीयहरूको ठुलो जमघट थियो, त्यो रिबन काटेर आज त्यो दार्चुलाको काठे दुम्लिङमा बनेको झोलुङ्गे पुलको उद्घाटन गर्नुभएको छ। त्यहाँ आदरणीय व्यक्तित्वहरू पनि जानुभएको छ होइन। अब प्राध्यापक राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी जानुभएको छ, हर्कवाद किताबका लेखक विजय मिश्र पनि जानुभएको छ। उहाँहरू पुलमा आज बिहान नाच्दै हुनुहुन्थ्यो, एकदमै रमाइलो थियो, हर्ष उल्लासको वातावरण थियो। तपाईँले हिजो देख्नुहोला हर्क साम्पाङ हिजो त्यहाँ काठे दुम्लिङको त्यो पुल नजिकै पुग्दाखेरि त्यहाँ स्थानीयवासीहरूले फुलमालासहित बाजागाजा चाहिँ स्वागत गरेका थिए। आज जसरी हर्क साम्पाङले आफ्नो प्रतिबद्धता अनुसार त्यो काठे दुम्लिङमा पुल बनाउनु भयो, कतिपयले के भन्थ्यो भने पुण्य सर होइन यो श्रमदाता भन्ने यो काठ, यो ढुङ्गा बोकेर मात्रै, माटो बोकेर मात्रै कहाँ यो पुल जस्तो अलिकति प्राविधिक रूपमा जटिल एउटा संरचना बनाउन सकिन्छ भनेर पनि भन्थे। तर त्यहाँ श्रमदाताहरू मात्रै थिएनन्, त्यहाँ इन्जिनियरको टोली थियो, अरू सर्वेयरको टोली पनि थियो, जसको भूमिकाले आज पुल बनेको छ। आज तपाईँले यो दिनलाई कसरी स्मरण गर्दै हुनुहुन्छ पुण्य सर? हर्क साम्पाङले जुन ढङ्गले पुल उद्घाटन गर्नुभएको के भन्नुहुन्छ? 2083 साल असार 16 गते दार्चुलाको इतिहासमा, नेपालको इतिहासमा स्वर्णिम पाना थपियो, एउटा नयाँ अभिलेख र दस्तावेज बन्यो। त्यो दस्तावेज भनेको विकासको र मितेरीको प्रतीक हो। अर्थात् पूर्वमा उदाएको घामले पश्चिममा, सुदूरपश्चिममा नेपालले बिर्सिसकेको, नेपालले भुल्न चाहेको अपहरित एउटा अनकन्टा ठाउँ जस्तो बनाइएको दार्चुलाको व्यास अन्तर्गतको काठे दुम्लिङमा तुइन विस्थापित भएर सुविधा सम्पन्न झोलुङ्गे पुल बन्दा स्वाभाविक हो। सुरेन्द्र केसी सर नाच्नुभयो, अरू हाँस्नुभयो, हर्क साम्पाङको सपनाले साकार रूप पायो। प्रेम सिंह धामी भन्ने एक देशभक्त नेता हुनुहुन्थ्यो, उहाँ दुर्घटनामा बित्नुभयो। उहाँको एउटा अधुरो सपना थियो, उहाँको सपना थियो एक दिन कालापानी लिम्पियाधुरालाई चुच्चे नक्सा बनाएर नेपालभित्रै समेट्नेछौँ, एक दिन त्यहाँ सुविधा सम्पन्न झोलुङ्गे पुल बनाइनेछ, तुइन विस्थापित हुनेछ सबै ठाउँमा भन्ने थियो। आज करिब 55 सालमा उहाँ धरतीबाट विदा भएर भगवानको प्यारो बन्नुभयो। आज 28 वर्षपछि उहाँको सपनाको वारिसी भएर हर्क साम्पाङले बडो सुमधुर ढङ्गले एउटा के म्यासेज दिनुभयो भने
अब दार्चुलालाई नेपालले चिन्नुपर्छ, त्यहाँ विकास हो, त्यहाँ पुल बन्यो। अब हेर्नु टेलिफोन टावरहरू गए, मोटर गए, त्यहाँ अहिले जमादम नेपाली सेनाले बाटो बनाउँदैछ भन्ने कुरा त्यहाँ एकजना दार्चुलालाई एकजनाले केन्द्र सरकारले काठमाडौँले नचिनेको जस्तो देखाएको थियो होइन। तर हर्क साम्पाङ श्रमदाताहरूको टोली त्यहाँ पुगेपछि एकाएक राष्ट्रको ध्यान खिच्यो र अहिले एक ढङ्गले विकास निर्माणले पनि गति लिएको छ। कतिसम्म दुष्प्रचार भएको थियो भने धन्न केपी शर्मा ओलीज्यूले कालापानी लिम्पियाको महान नक्सा जारी गर्नुभयो, नत्र भारतीय मिडियाले खालि धारचुला भन्ने इन्डियाको भूभाग भनेर प्रचार गर्थ्यो। यतिसम्म हो धारचुला भनेर उसले उत्तराखण्डको राज्यको रूपमा त्यसलाई दुष्प्रचार गरिरहेको थियो। शाबास, क्या बात हर्क साम्पाङज्यू, तपाईँले राम्रो काम गर्नुभयो। अब यसमा अलिकति क्रेडिट चाहिँ जे भए पनि बालेन सरकारले त्यहाँ अवरोध चाहिँ गरेन है, किनभने कतिपय कुरालाई ठिकलाई ठिक भन्नुपर्छ, लट्ठाहरू अलिअलि उपलब्ध गराएको भन्ने सुने, तर बालेन सरकारको त्यो सहयोग अपर्याप्त थियो। सरकारले चाहेको भए त्यो पुल महाकाली भी बन्थ्यो, भारतसँग कूटनीतिक वार्ता हुन सक्थ्यो, तर भारतसँग लगभग काम नहीं, यो सरकारले त्यो हिम्मत गरेन। तर एउटा कुरा पक्का के छ भने हर्क साम्पाङले पूर्वमा उदाएको त्यो घाम जसले पश्चिममा प्रकाश छर्नुभयो, मितेरी साइनो लगाउनुभयो। आज हेर्नुहोस्, म पुण्य गौतमको ज्यान त काठमाडौँमा छ, तर मेरो मन छरी जस्तो भुरेर उडेर दार्चुला गएको छ। मलाई श्रमदाताहरूले, श्रम संस्कृतिका नेताहरूले पनि भन्नुहुन्थ्यो, पुण्यजी जाउँ, सँगै जाउँ, तपाईँ त जानै पर्छ, तपाईँले जति यसको विषयमा कसले बोल्या छ र तपाईँ त्यहाँ जानु पऱ्यो, हेर्नु पऱ्यो, स्थलगत अध्ययन गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। मेरो कार्यव्यस्तताले जान पाइनँ। आज तपाईँलाई अलिकति पछुतो जस्तो भयो त्यहाँ? मलाई अलिकति पश्चाताप पनि छ। हो, त्यो देख्दाखेरि मेरो मन कुटु कुटु खाएको छ, मन एकातिर धेरै रमाएको छ, किनभने मेरो पनि सपना थियो त्यहाँ तुइन विस्थापित हुनुपर्छ। हर्क साम्पाङले जब नेपाल प्रेसको एउटा न्युज पढ्नु हो, जहाँ चाहिँ एउटा सानी कलिली नानी, यो चुनाव अगाडिको कुरा, तुइनमा घिस्री नदी तरिरहेको र तुइनबाट खसेर कैयौँको ज्यान गएको न्युजले उहाँको भावुक कवि हृदय कटक्क काट्यो, मन पिराइयो, उहाँ दुखी हुनुभयो, रुनुभयो। त्यसपछि उहाँले त्यही दिन एउटा वाचा गर्नुभयो, एक दिन म अवश्य पनि देश विदेशबाट सहयोग जुटाएर भने पनि कि म सरकार र प्रधानमन्त्री हुन्छु, मन्त्री हुन्छु, म त्यहाँ तुइन विस्थापित गरेर सरकारकै खर्चमा झोलुङ्गे पुल हाल्छु, होइन भने पनि म निजी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट भने पनि सुविधा सम्पन्न पुल म बनाउँछु, म त्यहाँ तुइन विस्थापित गर्छु दार्चुलामा भन्ने थियो। नभन्दै उहाँले जे भन्नुभयो त्यही पुरा गर्नुभयो। आज त्यस्तो अवस्थामा उहाँको व्यक्तित्वलाई ओझेलमा पार्न हर्क साम्पाङजी नाति भइसक्यो उहाँको होइन, उहाँको छोरीलाई अनावश्यक रूपमा मिडियामा के अरे फोटो प्रचार गर्ने, उहाँको बदनाम गर्ने, अलिकति भनौँ न हो, तिनै मान्छे हुन् जसले आफै सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। सेतै हिउँझै दाबी कपाल फुलेका ती तिनै महानुभाव हुन् जसले हर्क साम्पाङले खाएको ग्रिन टीलाई पनि बियर देख्छन्। अब हेर्नुहोस्, यिनीहरूले केसम्म भन्लान्, केसम्म दुष्प्रचार गर्लान्। अहिले त यिनीहरूको ओर्तालु खङ्ग्रेङै सुक्यो होइन। उनीले के पनि भन्थे भने पुण्य सर जस्तो दार्चुलामा हर्क साम्पाङको टोलीले पुल बनाउँदै गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो ढुङ्गा बोकेर मात्रै पुल बनाउन सकिँदैन। अब पुलको संरचना भनेको अलिकति जटिल प्राविधिक कार्य हो, खालि ढुङ्गा बोकेर ढुङ्गा थुपाएर मात्रै पुल बन्दैन भनेर पनि भन्थे तिनले। तर त्यहाँ त हर्क साम्पाङको खालि त्यो श्रमदाताहरूको टोली भनेको ढुङ्गा बोक्ने मात्रै टोली थिएन, त्यहाँ प्राविधिकको टोली पनि थियो, इन्जिनियरको टोली थियो होइन, सर्वेयरको टोली थियो, सबै भएर त भन्यो त्यहाँ ढुङ्गा मात्रै थुपारेर पुल त बन्ने होइन होला होइन। ए बाबा, त्यहाँ सबै थियो त, नेपालको इन्जिनियर अरू कोही छैन, म मात्रै भन्न खोजेँ। उहाँ नै पहिलो र अन्तिम इन्जिनियर होइन, फेरि यो भ्रम पनि नबसौँ। उहाँ कर्मचारी हो, इन्जिनियर टेक्नोक्राट्स भन्दा नि ब्युरोक्राट्स। उहाँ सचिव हुनुभयो, रिटायर हुनुभयो। उहाँ चाहिँ पूर्वाग्रही पनि हुनुहुन्छ। हर्क साम्पाङलाई क्युआर देखाउन, उहाँको पार्टीलाई बदनाम गर्न, भ्रष्ट हो भनेर भन्नको लागि उहाँले कन्दनी कसरी लाग्नु भएको छ। बालेन र रविहरूको आरती उतार्नु भएको छ, चरण वन्दना गर्नुभएको छ, एकदम बिरदावली गाउनु भएको छ। सायद उहाँलाई यो होला कि अदालतको मुद्दाबाट क्लिन चिट पाएर म पनि राजदूत बन्ने लाइनमा जाउँ भन्ने पनि उहाँलाई होला। तर लोभ होला, लोभानी पापानी के होला म यो जान्दिनँ। तर एउटा कुरा पक्का के हो भने उहाँको अनुमान फेल खाएको छ। फेरि ल ठिक छ, अहिले त उहाँले सारा सिप प्रविधि, लगान, मेहनत, पसिना सबै खर्चिनुभयो।
राज्यले त्यही लट्ठासट्ठा अलि मद्दत गरेर त्यो बाहेक सारा पैसा पाइप पैसा देश विदेशबाट क्युआर नै सही त्यहीँबाट आएको पैसाको सदुपयोग भयो। अब भन्नेलाई त के छ र टाङ अडाउनलाई यो नक्कली माओवादी हर्क साम्पाङ पहिला युद्धकालमा लुटेको थियो भन्न पनि दुष्प्रचार गर्न पनि भ्याए। अब उहाँ सुम्निमा पारुहाङ बनाउँदाखेरि 5-10 लाख गट्टा पर्ने जग्गालाई पछि 40-50 लाख कट्टा बनाएर प्लटिङ गरेर बेचेर करोडौँ कुम्लाएर विदेशी ब्याङ्कमा पैसा राखे भनेर पनि भने। अब मान्छेलाई शोषण गरे भने के भने सम्पत्ति शुद्धिकरण भनेर कुनै टपोरीले सडकमा गीत गाएर पनि हिँडे, चन्दाको धन्दा पनि भने। तर आज हर्क साम्पाङले यो प्रमाणित गरिदिनु भयो कि विरोधीहरू सिर्फ स्यालो या मचाउन सक्छन्, विरोधीले सिर्फ हिलो छ्याप्न सक्छन्, काम चाहिँ उहाँले गर्न सक्नुहुन्छ। हिलो चटाइमा गुन्द्रेमा बसेर देश जनता विकास समृद्धिको लागि काम गर्ने उहाँले धरानेहरूलाई खानेपानी खुवाउन कृत सङ्कल्पित हुनुहुन्छ। उहाँले स्मार्ट बस पार्क त्यहाँ पुरा भयो, त्यसको विषयमा एकछिनपछि आउँला। 90% श्रेय त उहाँलाई नै जान्छ भनेर त्यहाँ उसले प्रशासकीय अधिकृतले नि भन्नुभएको छ। नेकपा एमाले पनि उहाँको कामलाई सराहना गरेको छ। र आज हामीले काठेदुम्लिङकै चर्चा गर्ने हो भने इन्जिनियर साहब, सचिवज्यू, म तपाईँलाई भन्न चाहन्छु यो मुलुकमा इन्जिनियरिङ पढाइ नहुँदै, संसारमा इन्जिनियरिङ शिक्षा सुरु नहुँदै प्राचीन कालमा आजको साइन्सले कल्पनै गर्न नसक्ने इमारतहरू होइन, त्यत्रा पिसाको मिनारहरू बनेका छन् होइन, आइफेल टावरहरू बनेका छन्। पशुपतिनाथको मन्दिर कुन इन्जिनियरिङ डिजाइनबाट बनेको हो र? यत्रा चागुनारायण मन्दिरहरू भूकम्पले भत्काउन नसक्ने संरचना, त्यत्रा दरबारहरू कसरी बन्यो? आज इन्जिनियरिङ संरचना बरु धाराशायी भयो, तर मानवले कल्पनै गर्न नसक्ने अजङ्गका आधारशिलाहरू कसरी खडा भए? त्यसकारण मानवीय श्रम, पुँजी र सिप नै म्याक्सिमम प्रयोग हुने हो। र यसमा हर्क साम्पाङजीको जति तारिफ गरे पनि पुग्दैन। अब उहाँलाई चासो छैन। रासपाले 35,500 बालबालिकालाई पार्टी सदस्य बनाएर विद्यार्थी राजनीति ध्वस्त गरौँ, भविष्यमा राजनेता जन्मिने नर्सरी नष्ट गरौँ। तर उसले सिधै आफ्नो पार्टी राजनीतिको ब्ल्याक होल सुरुङमा छिरायो। 35,500 विद्यार्थीलाई आज कान्तिपुरले पनि लेखेको छ। अन्तर्राष्ट्रिय मानवीय कानुन, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि, संयुक्त राष्ट्रसङ्घीय बडापत्र, संयुक्त राष्ट्रसङ्घीय नियमहरू, शर्तहरू, अभिसन्धिहरू, नेपालको ऐन कानुनको बरखिलाफ हुन त हेर्नुहोस्। यही काम विपक्षीले गरे भए तिनको दर्ता खारेज हुन्थ्यो। अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा पुग्न सक्छ। प्रचण्डका बाल सैन्य दुरुपयोग भन्दा रवि र बालेनलाई चाहिँ बालबालिकालाई जेनजी मोमेन्टमा लानेदेखि तपाईँको यो पार्टी राजनीतिकमा होल्नेसम्मको त्यो केस लाग्न सक्छ सक्दैन? अहिले त उनी वरिष्ठ नेता पनि छन् क्यारे बालेन्द्र शाह। त्यस कारणले गर्दाखेरि तपाईँलाई विद्यार्थी सङ्गठन चाहिँ खारेज गर्ने जो सचेत युवाहरू, कलेजमा पढ्ने युवाहरू भनेको त एक ढङ्गको राजनीति सहित होइन, के गर्ने के नगर्ने भन्ने कुरा उनीहरूले आफ्नो ढङ्गले निर्धारण गर्न सक्छन् अथवा नियन्त्रण गर्न सक्छन् अथवा तिनीहरूले सोच्न सक्छन्, निर्णय लिन सक्छन्। त्यो ढङ्गको क्षमता विकास भइसकेको हुन्छ। तर राजसभाका 35,000 जो सदस्य छन् ती 18 वर्ष मुनिका बालबालिका भनेको छ। उनीहरूको त झन् खासै त्यो भनौँ न सोच्ने शक्ति पनि परिपक्व भएको हुँदैन। उनीहरू त खास राजनीति रूपमा गतिविधि भन्दा पनि उनीहरू त खास बालबालिका मात्रै हुनुपर्ने सर। एक्ज्याक्टली। अनि तिनीहरूलाई यसरी सदस्य बनाउनु भने त होइन, संयुक्त राष्ट्रसङ्घको अभिसन्धि लगायत अरू नेपालको कानुन विपरीत, नेपालको संविधानको धारा 39को विपरीत कुनै पनि बालबालिकालाई शोषण गर्न नहुने होइन, प्रयोग गर्न नहुने भन्ने कुराहरू छ। त्यसको विपरीत भयो भने चाहिँ यो केस चाहिँ भोलि अदालतमा गएर एक ढङ्गले राष्ट्रसभाको पार्टीको अस्तित्वमाथि नै सङ्कट आउन सक्छ। होइन, कुरा त कहाँबाट सुरु हुन्छ भने अहिलेको प्रधानमन्त्रीजीले यो जेनजी मोमेन्टमा चाहिँ कोही अभियन्ता पनि नजानु, सांसद पनि नजानु, यो चाहिँ 13 वर्षदेखि 28 वर्ष उमेर समूहको आन्दोलन हो भन्नुभयो। अनि त्यतिखेर विद्यालय ड्रेसमा विद्यार्थीलाई मर्न बाध्य हुने गरी सडकमा निकाल्ने स्कुलहरू कुन कुन हुन्, कलेजहरू कुन कुन हुन्, त्यहाँ गएर प्रोभोक गर्ने, क्याम्पेन गर्ने को हुन्? र सृष्टि भट्टराईले जसले टाउको र जिउ ट्राफिक नियम विपरीत निकालेर हिरोइन जस्तो पोज दिइन्, उनले नै लेखेकी रहेछन् जम्मै विद्यार्थीहरू चाहिँ स्कुल ड्रेसमा आउनु, कलेज ड्रेसमा आउनु, अनि चट्ट तुम्रेट बोक्नु, स्कुल ड्रेस लगाउनु भनेर भन्या रहेछ। त यो कुरा अब तपाईँले एकदम संवेदनशील कुरा उठाउनु भयो। बालबालिकालाई राजनीतिक गतिविधिमा संलग्न गराउनु नैतिक, कानुनी र राजनीतिक दृष्टिकोणले अस्वीकार्य हुन्छ र यो अपराधजन्य गतिविधि मानिन्छ। बालबालिकालाई यस्तो उमेरजन्य अब यो चाहिँ 18 वर्षभन्दा मुनिको अवस्था कस्तो उमेरजन्य अवस्था हो भने सामान्यतया त्यो बेलामा बालबालिका बडो भावनात्मक इमोसनल हुन्छन्
र आफ्नो निर्माणको निर्णयको दीर्घकालीन प्रभावलाई आकलन गर्न सक्दैनन्। जस्तो त्यो उमेरमा प्रेम, बिजनेस अथवा करियरको विषय उनीहरू सोच्न सक्दैनन्। पोलिटिक्सको विषयमा उनीहरू आवेगमा आउँछन्, व्यक्तिगत कलिलो हुन्छ। व्यक्तिगत वा समूहगत स्वार्थ, राजनीतिक स्वार्थ बोक्नेहरूले बालबालिकाहरूको त्यही कमजोरीबाट फाइदा उठाउन सक्छन् भन्ने कुरो चाहिँ रासपाले देखायो। उनीहरूलाई दुरुपयोग गर्न सक्छन्। अब डबल स्ट्यान्डर्ड हेर्नुहोस्, ऊ भन्छ विद्यार्थी राजनीतिकमा विद्यार्थीलाई हुएर उनीहरूको पढाइलाई दुरुपयोग गर्नु हुँदैन, उनीहरूलाई बर्बाद बनाउनु हुँदैन भन्छ। सिधै पार्टी राजनीतिकमा हुन्छ। विद्यार्थी भनेको त प्रोफेसनल हो नि। फेरि अहिलेका होला विकृति विसङ्गति छ, त्यहाँ कमजोरी छ, बिचौलिया बन्यो होला। तर अहिलेका विद्यार्थी युनियनहरूले पनि अनेरा सबु अखिल क्रान्तिकारी नेविसङ्घहरूले पनि त 18 वर्षभन्दा माथिकै विद्यार्थीलाई विद्यार्थी राजनीतिकमा एलाउ गरेका थिए नि त, होइन? उनीहरूले तलकाला त गरेका थिएनन्। फेरि विद्यालय के अरे क्याम्पस प्रशासन, युनिभर्सिटी प्रशासन र त्यसपछि विद्यार्थीको बिचमा ब्रिजको काम गर्ने र भविष्यमा नेता जन्माउने त्यो एउटा नर्सरी हो नि त। त्यो नर्सरी यसले ध्वस्त पार्ने। अनि डबल स्ट्यान्डर्ड हेर्न 35,500 चाहिँ पार्टी सदस्य बन्नु नि भन्ने बित्तिकै यसले त अन्तर्राष्ट्रिय कानुन पनि प्रभावित हुन्छ र कुनै पनि दिन यसले रासपाको दर्ता नै खारेज गरिदिन सक्छ यदि कानुन कडा हुने भने। रासपाले माफी माग्नै पर्छ। आज एडिटोरियल पत्रिकाहरूले लेखिसके, सरकारले कारबाही पनि गर्नुपर्छ। अब हेर्नु, सरकार उसैको छ, कसले कारबाही गर्ने? सम्बन्धित बालबालिकालाई नेपालको संविधान र कानुनद्वारा प्रदान गरिएको संरक्षणको विपक्षमा संरक्षण गरेका छ नि त उनीहरूलाई, कन्जर्भेसन प्रिजर्भेसन गरेका छ उनीहरूलाई। नेपाल पक्षधर रहेको अन्तर्राष्ट्रिय महासन्धि विपरीतको यो कदम पनि हो र यो अनैतिक, चरम अनैतिक र चरम अराजनीतिक कुरा पनि हो र यो गरे बापत रासपाको जति आलोचना गरे पनि पुग्दैन। अब गृहमन्त्री नाकामा जानुहुन्छ। सुन्नुहोस्, कहाँ जानुहुन्छ? तस्करीको ट्रान्जिट पोइन्ट भएको, जहाँ तस्करहरू बिचौलियाहरूले अरबौँको सेटिङ गर्छन्। त्यहाँ गएपछि त थर्किन्छन्। हिन्दी फिल्म शैलीमा स्टन्ट पनि हुन्छ, हिरो पनि बन्न पाइयो, पैसा पनि मनग्गे उठ्ने कुरा त यस्तो रहेछ। त्यहाँ उठ्तीपुर्ती पनि हुने। प्रहरीको ड्रेस फेर्दाखेरि सुन्नुहोस् है, ड्रेस चेन्ज गर्दा अरबौँको घोटाला हुने रहेछ। अरबौँको अहिले ड्रेस चेन्जको हल्ला चलिरहेको छ नि, हतियार चेन्जको। जस्तो अहिले चाहिँ सरकारले 3 अर्बको गाडी किन्दै भन्ने कुरा आएको छ, जहाँसम्म त्यसमा चाहिँ सेनाको लागि मात्रै 1 अर्बको गाडी भन्ने कुरा आएको छ। भन्नाले जेनजी आन्दोलनमा 100 गाडीहरू जले त्यसको पुर्ताल गर्नको लागि अहिले सरकारले 3 अर्ब गाडीको राज्य कोषबाट छुट्याएर चाहिँ गाडी किन्दैछ। यसलाई तपाईँले कसरी हेर्नुभयो? अब भारतबाट अब आएका गाडीहरू खै होला, अनाधिकृत रूपमा प्रयोग भएका करिब 700 गाडी खै होला, मर्मत मात्रै 10 अर्ब अरे कसरी हेर्नु भएको? सुन्नु, अब सरकारी जिन्सी स्टोर शाखामा कुहिएर अलिकति यहाँ डाटा हेर्छु म। समितिले 3 वर्ष अगाडि नकिन्नु भनेको ल त्यही हो। यही समितिले चाहिँ गत सरकारले 82 करोडको किन्दा अहिले सिधै 4 गुणा सुकुम्बासीलाई लाठी भन्ने कुरा आएको छ। भन्नाले गत वर्ष सरकारले केपी ओली सरकार हुँदा 82 करोडको गाडी किन्दा एकदमै आलोचना गरे। अहिले त्यसको 4 गुणा 3 अर्बको गाडी किन्दै रे। ल हेर्नु, फेरि नेपाल सरकारको स्टोरमा जिन्सी शाखामा गाडी पर्याप्त छ। त्यो गाडी नचलाएर कबाडी हालतमा गइसक्यो। ग्यारेजमा थन्के छ। कति गाडी दुरुपयोग भएको छ, नम्बर प्लेट चेन्ज गरेर पनि यिनीहरूले मोजमस्ती गरिरहेछन्। अस्ति समाचारमै आएको थियो, रातो प्लेट बनाउने हाँक्ने। अब सचिवहरूलाई बरु गाडी छैन, सहसचिव उपसचिवलाई छैन, तर संविधानले नचिनेको, कानुनले नचिनेका बिचौलिया गाडी चढिरहेछन् भन्ने, गाडीको दुरुपयोग भएको भन्ने कुरा आएको थियो। तपाईँलाई अर्को कुरो के भन्छु भने, हाम्रो कर विकासको लागि तिरिएको। खबरदार, हाम्रो करको दुरुपयोग गरेर भिआइपी को मोज बस्तीको लागि गाडी नकिन्नुहोस्। हैन, सेनालाई फेरि 1 अर्ब किन छुट्याएको गाडीका लागि भन्नु? अब यो हेर्नुहोस्, अब रिजाउन खोज्या होला, सेना अहिले रिसाएको होला, उहिले रिजाउन खोज्या। अनि अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने, यो सिमानाको विषयमा सरकारले चालेको यो अत्यन्तै आपत्तिजनक कुरामा चाहिँ सेना रिसाएको भन्ने कुरा आएको थियो। त्यसलाई सन्तुष्ट बनाउन खोजेको होला सेनालाई। अनि अर्को कुरो चाहिँ के छ, तपाईँलाई म यो के भन्छु भने, याद गर्नु होला, अहिले करोडौं रुपियाँ मासिकमा सयौं सल्लाहकारहरू मन्त्रालयमा खडा गरेर झ्वाम पारिरहेछ। करोडौं मासिक कसरी व्यवहार वहन गर्नुहुन्छ तपाईँले? जबकि राज्यले खर्च घटाउनु पर्ने आवश्यकता परेकोमा सचिव स्तरको तपाईँको मन्त्रालय नै पछि, एउटा मन्त्रालयमा कम्तीमा 5 जना सल्लाहकार राख्ने गरी राज्य कोषमा ब्रह्मलुट हुँदैछ। हाम्रो करको दुरुपयोग हुँदैछ। अझ अर्को, सुकुम्बासीलाई दिने जग्गा हाम्रै पैसाबाट किन्ने हो नि त।
सुकुम्बासी त त्यहीँ सरसफाइ गरेर त्यहीँ स्थापित गर्नुपर्नेमा त्यहाँबाट खेदियो। अब तपाईँ हामीले तिरेको ट्याक्स मैले फेरि यसलाई यसरी लिनु भएको छ, मैले एकदमै बढी दबाब दिएका कारण सरकार चाहिँ अब सुकुम्बासीले लाल पूर्जा बढ्न बाध्य हुँदैछ भन्ने कुरा गर्नुभएको छ। होइन, लाल पूर्जा बाँडेको ठाउँमा जग्गा जमिन सही सलामत हुन्छ कि हुँदैन? योभन्दा अगाडि केही आयोग गर्ने सरकारले बाँड्ने होइन, आयोग खडा हुन्छ त्यसले बाँड्ने हो। आयोगले लाल पूर्जा बाँड्यो तर जमिन छैन। सुन्नुहोस्, जमिनको स्वामित्व छैन, त्यस्तो पनि भएको छ। यो जनताको आँखामा छारो हाल्ने काम नगरौँ, व्यवस्थित तरिकाले। अब यो सरकारले त अझ अदालतको आदेश थिएन भने देशव्यापी 50 लाख सुकुम्बासी खेद्ने रहेछ नि त। तपाईँलाई अर्को कुरो म भनिदिन्छु, करोडौँ रुपियाँ यसले फेरि सल्लाहकारको नाउँमा उडाउँदैछ, मासिक करोडौँ रुपियाँ। अब अर्कोतिर सुस्तामा रोइरहेका छन् सबै। गृहमन्त्री त्यहाँ गएर हाम्रो सीमा मिचियो, हाम्रो भूमि अतिक्रमण भयो किन भन्दैनन्? उनी किन वीरगञ्जको भन्सारतिर जान्छन्? त्यसको रहस्य खुल्दै जाला। लाल पूर्जा र नागरिकता माग्दै सुस्तावासी माइती घरमा भारतीय सुरक्षाकर्मीबाट आफूहरू पीडित भएको भन्दै सुस्तावासीहरू लाल पूर्जा र नेपाली नागरिकताको माग लिएर काठमाडौँ आइपुगेका छन्। उनीहरूले पहिलाभन्दा प्रधानमन्त्री अविधि पहिलाभन्दा बढी उनीहरू खेदिएको होइन, भारतले अलिकति बढी हस्तक्षेप गरेको भन्ने कुराहरू आइरहेछ। यो त अवश्य हो। उनीहरूको मनोबल बढाइदिनु हो नि प्रधानमन्त्रीले। प्रधानमन्त्रीले अहिलेसम्म पनि नेपालले भारतको सीमा मिचेको होइन भन्नुभएको छैन। यो गलत कुरा मैले बोली आत्मालोचना गर्छु भनेर सदनमै आउनुपर्छ। उहाँ दायाँ बायाँ गएर हुँदैन, सदनको रेकर्डबाट हटाउनुपर्छ संसदको। त्यो उहाँले गर्नु नै भएको छैन। उहाँको मतलब त सुस्तामा नेपालले भारतको भूभाग मिच्या भने हो उहाँले, किनभने उहाँले कालापानी र लिपुलेको मात्रै ठेक्का लिनुभयो। जुन कुरो निशाना छापमा आइसक्यो, त्यो प्रमाणित भइसक्यो, त्यसलाई उहाँले भनिरहनै पर्दैन। अब अहिले राष्ट्रसभामा जस्तो अलिकति भद्रगोल जस्तो पनि देखिएको छ। अब 3 दिन भनेर अब पूर्व निर्धारित कार्यक्रम तोकिएको थियो, प्रथम महाधिवेशन 6 दिन लगायो। अहिले फेरि राष्ट्रसभामा जस्तो केन्द्रीय सदस्यमा अब जस्तो पूजा वास्तवहरूको धेरै मत आएर पनि उनलाई चाहिँ केन्द्रीय सदस्य निर्वाचित भएको घोषणा नगरिएको भन्ने कुराहरू आइराख्दाखेरि पछि उनलाई राखियो। फेरि यता सोमशर्मा हटेपछि सोमशर्माले राष्ट्रको निर्वाचन आयोगमा उजुरी दिएको भन्ने कुराहरू आयो। अब कृष्णमान श्रेष्ठलाई हटाएर अहिले ध्रुव थापा मगर, एउटा मगर पनि केन्द्रीय सदस्य थिएन त्यहाँ, अहिले केन्द्रीय सदस्यमा एउटा ध्रुव थापा मगर भन्ने आएछन्। कुनै सर यो राष्ट्रभित्रको यो भाँडभैलोलाई कसरी हेर्नु भएको छ? यो लाजगालले यसो यो समावेशी देखाउनुपर्छ भनेर थापना गरियो। दलितको नाउँमा त्यो खगेन्द्र र रिमा मात्रै आएर दलितको प्रतिनिधित्व हुँदैन होइन, राई लिम्बू भएन भनिरहेछन्। समावेशी नै भएन। यो अक्रम बक्रम जातिको कुरा नगरौँ न। हामीले के भनौँ भने आदिवासी जनजाति, मधेसी, दलित, उनी चाहिँ जस्तो भोटिङ मार्फत उनले जितेका थिए, उनलाई हटाउने कतिको न्यायचित हो? यो केटाकेटी कुरा हो। पहिला अबिर दल दिने, ल भाइ तैँले अब ठुलो पद पाइस्, केन्द्रीय सदस्य भइस्, ल बधाई छ भन्ने, प्रमाणपत्र दिने, पछि त्यो पद खोज्ने होइन। यो त के भने पहिला भतेरमा बोलाएर खाँदा खाँदैको घाँसको प्लेट नै फ्याँक्दै, टपरी नै फ्याँक्दै जस्तो त पहिल्यै गर्नु पर्यो नि त यो कुरा होइन। पहिल्यै बन्दोबस्त गर्नु पर्दैन। यो त साधारण कुरा हो नि त। एकचोटि बन्दोबस्त गरिसकेपछि, हुन त ठुला पार्टीमा पनि यो भएको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी बन्दा सुरुमा मै केन्द्रीय सदस्य थिएँ, पछि यो चुरे भावरवालालाई मिलाउने भनेर मलाई नै त्यतिखेर अब केन्द्रीय सदस्यबाट ब्याक गरियो। यो घटना त भएकै छ। मैले शपथ पत्रमा हस्ताक्षर गरेकै थिएँ त्यो बेलामा। त्यसकारण साथीहरूले पनि फेरि वक्ताको खिच्नुहोस्, प्रश्नकर्ताको खिच्न ध्यान नदिनुहोस्, किनभने काला क्यामेराहरू खिचेर फाइदा छैन। गोरो अनुहारहरू खिच्न ध्यान दिनुहोस्। ल एनिवे, हजुर अब दीपक भट्टको विषयमा कुरा आएको छ। अब विष्णु पौडेल आज पनि छुटेनन् भन्ने कुरा आयो। उनको आज पनि म्याथ थपिएको कुराहरू आइराखेको छ। पुणे कसरी हेर्नु भएको छ? अब एउटा दीपक भट्ट भित्र छ, सैकडौँ दीपक भट्टहरू बिचौलियाको रूपमा सल्लाएका छन्। के फरक पर्यो त? हिजो अलि कालो कालो खालको बिचौलिया थियो, आज गोरो गोरो बिचौलिया आयो होला, अथवा हिजो गोरो गोरो थियो, आज कालो कालो आयो होला। पनि हाले थियो। अब सर्वोच्च अदालतले उनको बन्दीपछि मुद्दामा थप कागजात मगाउने आदेश गरेको छ भन्ने कुरा आयो। ठिक छ, अदालतको आफ्नो बिजनेस गरोस्। यसलाई एकदम पहाडै पछाएको जस्तो बवन्डर विषय नबनौँ। अदालत आफ्नो ड्यू प्रोसेसमा गएको होला, तर सत्ताको प्रभाव न्यायालयमा पनि केही न केही भयो कि भन्ने आशंका छ। र विष्णु पौडेलको हकमा एउटा कुरा चाहिँ पक्का हो, उनीहरूले जति खोजे पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा उनीहरूले पर्याप्त प्रमाण नभेटेको भन्ने बुझिन्छ। किनभने मिडिया ट्रायल अचाक्ली भयो, तर ठोस रूपमा अहिलेसम्म सरकारी संयन्त्रले सूचना चुहाउन सकेका छैन। नत्र यतिन्जेलसम्म सरकारलाई हवाला दिएर फलाना तिलाना
ढिस्काना ठाउँको यति किता जमिन, यति सेयर, यति ऊ भनिसक्थे। तपाईँलाई यति कुरो भनौँ कि न्यायालयले आखिर राम्रो फैसला दिनुपर्छ, दिन्छ। जस्तो अहिले न्यायालयले फिलहाल गरेको, हालसालै गरेको एउटा निर्णय युगान्तकारी ऐतिहासिक छ। सरकारी जमिन केही कथम कृत्य कागज गरेर कसैको नाममा गएको छ भने पनि त्यसको हद म्याद हुँदैन, त्यो प्रमाणित हुनासाथ स्वतः व्यक्तिको नाउँमा आउँछ, के अरे सरकारी स्वामित्वमा आउँछ भनेको छ। माननीय न्यायाधीश बालकृष्ण ढकाल र अर्को एकजना न्यायाधीश महोदयको इजलासमा यो मुद्दा छिनिएको छ। तपाईँलाई यति कुरो भन्छु कि फेरि सबै कुरोको क्रेडिट सरकारलाई दिन्छन् है यिनीहरूले। न्यायालय छुट्टै हो, सरकार छुट्टै हो। आज एउटा कुरा म तपाईँलाई भन्छु, हर्क साम्पाङलाई तपाईँहरू गाली गर्नुहुन्छ, छिची दुर गर्नुहुन्छ। हर्क साम्पाङले भनिरहनु भएको छ म प्रधानमन्त्री बन्छु, मलाई प्रधानमन्त्री हुन दिनुहोस्, म प्रधानमन्त्री बनेपछि गर्ने कामहरू थुप्रै छ भन्नुहुन्छ। हुन पनि म प्रधानमन्त्री नभए पनि मैले पुल उद्घाटन गरेँ भन्न त उहाँले पाउनुभयो नि त, त्यो गर्व गर्नुभयो। प्रधानमन्त्री नै बन्दा त कति पो काम गर्नुहुँदो उहाँले। त्यसकारण एउटा देशभक्तलाई ह्यारेस गर्ने, बदनाम गर्ने, घेरा हाल्ने यो सिलसिला त चलिरहेछ। राष्ट्रिय मानव आयोगमा चाहिँ अब भनौँ न जेनजी आयोग पछाडि जुन ढङ्गले आयोगले एउटा अध्ययन समिति बनाएको थियो र त्यसको प्रतिवेदन चाहिँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ माग गर्नुभयो, त्यो हिसाबले निवेदन दिनुभयो भन्ने कुरा आयो। त्यसपछि रमेश लेखकले पनि राष्ट्रिय मानव आयोगको त्यो प्रतिलिपि भनौँ न त्यो प्रतिवेदन चाहिँ पाऊँ भन्ने हिसाबले त्यहाँ निवेदन दिनुभयो भन्ने कुरा आयो। के छ पुण्य छ र त्यो प्रतिवेदन पूर्ण रूपमा किन सार्वजनिक नभएको होला? केही पृष्ठहरू आयो जस्तै 600-700 पेजकोमा, जब 29 पृष्ठको मात्रै सार्वजनिक भयो केही दिन अगाडि मात्रै। र अर्को कुरा त्यो त अब भनौँ न बयानहरू सबै गर्दाखेरि 10,000 पेजको छ भन्ने कुरा आइरहेको छ। राष्ट्रिय मानव आयोगका कारण फेरि अहिले सत्तामै रहेका दलहरू विशेष गरी सत्तारूढ दल राष्ट्रपति सांसदहरू चाहिँ गम्भीर फौजदारी अपराधमा मुच्छिने अवस्था पनि आएको छ। कसरी हेर्नु भएको छ? उहाँले केपी ओली र रमेश लेखकले त्यो प्रतिवेदन माग गर्नुलाई कसरी, माग गर्न निवेदन दिनुलाई कसरी हेर्नु? होइन, त्यो त राइट टु इन्फर्मेसन भन्ने त हुन्छ नि त। राइट्स टु इन्फर्मेसन, सूचनाको हक प्रयोग गरेर त्यो प्रतिवेदनले उहाँहरूलाई पनि दोषी करार गर्दा कुन आधारमा गराएर छ भन्ने त सम्बन्धित सरकारवाला निकायले बुझ्न पाउने भयो नि त। त्यो उहाँहरूको ह्युमन राइट नै हो, त्यो उहाँहरूको व्यक्तिगत अधिकार पनि हो, त्यो उहाँहरूले पाउनुपर्छ। र अर्को कुरो केपीले फेरि आज कार्यक्रममा के भन्नुभएको छ भने तोडफोड, हत्या, हिंसा, आगजनी र लुटपाटलाई सरकारले वैधानिकता दिइयो, आफ्नो नेतृत्वमा देशलाई अगाडि बढाउने काम भएपछि उपद्रवको बाटोबाट हटाइयो भनेर आरोप लाग्छ। यो देशको सबभन्दा ठुलो विडम्बना के भने मलाई त्यही चिन्ता लाग्छ, हर्क साम्पाङलाई फस्टिन दिँदैनन् कि? यो देशमा जसको जग हिंसात्मक छ नि, जस्तो रासपा पनि रक्तरञ्जित परिवेशमा रक्तभेल तरेर आयो एक हिसाबले भन्दा। माओवादीको इतिहास त रक्तरञ्जित छँदैछ। काङ्ग्रेसले 7 सालमा बन्दुक उठाएकै हो भन्नाले प्रमुख पार्टी बन्न के हिंसात्मक पृष्ठभूमि बनाउनु पर्ने? एउटा हर्क साम्पाङको हिंसात्मक पृष्ठभूमि छैन। त्यसकारण उहाँ पछाडि हट्ने अवस्था हो कि उहाँलाई सिद्धाउन खोजिएको हो कि भौतिक रूपमा पनि असुरक्षा छ। जहाँसम्म राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन छ त्यसले प्रधानमन्त्रीको विषयमा किन मौनता साध्यो? आएको छ, सिंहदरबार जलाइदिने धमास आएको छ, त्यसमा किन साइलेन्स भयो? हो, अब कतिपय चाहिँ वास्तवमा जेनजी मोमेन्ट भड्काउन खोज्ने, दमन गर्न खोज्ने सबैको त्यसले जायज कुराहरू पनि ल्याएको छ। त्यो आधारमा यहाँ नभए पनि अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकारले आज नभए पनि भोलि कार्यान्वयन गर्छ त्यो प्रतिवेदनलाई। कुमार रामाको इतिहास त हामी सबैलाई थाहा छ। द्वन्द्वकालमा भैरवनाथ गढमा उहाँले गडबडी मचाउनु भयो भनेर पछि बेलायत सरकारले उहाँलाई पक्राउ गरेर नेपालले ठुलो लबिङ गरेपछि 1 वर्षपछि मात्रै कुमार रामा कर्नेल हुनुहुन्थ्यो, उहाँ बालवाला नेपाली सेनाको, उहाँलाई बल्ल तल्ल एनकेन प्रकारेण छोटेको हो, पक्राउ पर्या भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि अब यहाँनिर पनि अहिले जेनजी आन्दोलनका दोषीहरू भनेर जो किटान गरिएको छ नि, तिनीहरू विदेश जान लगभग सक्दैनन्। गएको खण्डमा जुनसुकै देशमा जहाँ पनि पक्राउ पर्न सक्छन् उनीहरू, इन्टरपोल भएको देशमा पक्राउ पर्न सक्छन्। हजुर, अब के छ यो सरकारको अर्थमन्त्री डाक्टर सोनिम वाग्लेले इतिहासकै सबैभन्दा अनुशासित बजेट, राम्रो बजेट ल्याएर दाबी गरेको छ। कसरी हुन्छ? अर्थमन्त्रीले भनेअनुसार यो इतिहासकै सबैभन्दा अनुशासित राम्रो बजेट हो त? इतिहासकै सबभन्दा झिल्के तर इतिहासकै सबभन्दा असफल अर्थमन्त्रीको दौडमा तीव्र रूपमा अगाडि बढिरहनु भएका सोनिम वाग्ले आउन साथ करका दरहरू हेरफेर भयो, BYD गाडीमा अनावश्यक कर लागेर तपाईँको महँगो भयो,
त्यति मात्रै होइन, तपाईँको सेयर मार्केटमा 5 खरब बराबरको प्रपर्टी नागरिकले गुमाए, त्यति सेयर भ्यालु गुम्यो। अनि अर्थतन्त्र क्रास भयो। केपी ओलीको पालामा 22 महिनाको आयात धान्न सक्ने विदेशी मुद्राको संचिति अहिले स्वर्णिम वाग्लेजीको पालासम्म आइपुग्दा, सुशीला हुँदै रामेश्वर खनाल हुँदै स्वर्णिमको पालासम्म आइपुग्दा 7 महिनाको आयात धान्न नसक्ने भयो। अनि त्यसपछि पर क्यापिटा इन्कम घटेकै छ। अनि विदेशी अनुदान छँदै छैन। उहाँ त भन्नुहुन्छ चाइनिजहरूले दिने अनुदान पनि नल्याउँ, लोनको त कुरै छोडौँ भन्नुहुन्छ। अनि उहाँ चाइनाले जबकि 80% लोनलाई अनुदानमा परिणत गरिदिएको छ। BRI अन्तर्गत 1 सुको लिने सङ्कल्प छैन, अनुदान पनि लिन चाहनुहुन्न। दैलेखको पेट्रोलियम पदार्थको उत्खनन गर्ने काम रोकिएको छ। 60,000 चिया मजदुरले रोजगारी गुमाएका छन्। श्रम बजारमा थप 5 लाख बेरोजगार थपिया छन्। गरिबी 20% बढेको छ। महँगी झन्नै खाद्य पदार्थ अनि तपाईँको फलफुल तरकारीमा 300% बढेको छ। अनि रेन्टलको कुरा, घर भाडाको कुराले गर्दा अर्को लफडा र तनाव काठमाडौँभित्र सृजना भएको छ। अब ट्राफिकको सामान्य नियम उल्लङ्घन गरेको हिसाबमा 1 लाख 1.5 लाखसम्म जरिवाना गर्ने घातक निर्णय ल्याइएको छ। त्यसकारण स्वर्णिम वाग्लेजी आफैले पनि विदेशी ऋण लिनु हुँदैन भन्नुहुन्थ्यो। अहिले एसियन डेभलपमेन्ट ब्याङ्क ADB, जहाँ उहाँ पहिला त्यहाँको कर्मचारी हुनुहुन्थ्यो, अथवा वर्ल्ड ब्याङ्क अथवा IMFबाट ऋण लिएर घिउ खाने कुरा आइरहेको छ। देश त बर्बाद भइसक्यो। उहाँहरूले जति गीत गाए नि, जति चिल्लो कुरा गरे पनि फाइनान्सियल इन्डिकेटरहरूले यही देखाउँछ कि वित्तीय पुँजीवाद पुरै फस्टाएको छ, दलाल नोकरशाही पुँजीवाद फस्टाएको छ। स्वास्थ्य सेवा बिमा खोसियो, निजीकरण तीव्र भएको छ, करको जताततै आतङ्क छ, जनताले सेवा सुविधा पाएका छैनन्, सामाजिक सुरक्षा छैन, नीतिहीनताको शिकार राज्य भएको छ, दण्डहीनता भएको छ, आतङ्क छ। मिडियाहरू पुरै तपाईँको एक हिसाबले भन्नुपर्दा कडाभन्दा कडा नियम ल्याएर मिडियालाई कक्र्याउने कुरा उहाँहरूले सोचिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि होल नेसन नै फेल्ड स्टेट हुने चरणमा उहाँहरूले धकेल्दै हुनुहुन्छ। यस्तो नहोस्, युगोस्लाभिया जस्तो नहोस्, देश बच्नुपर्छ। कुनै सर्भेन्ट अफ पिपलबाट उदाएको भ्लादिमिर जेलेन्स्की जस्तै शासकले उसको बेवकुफीले गर्दा देशको सिमाना मिचियै छ। अब नेपालले मिच्दै नमिचेको सीमा मिच्यौँ भनेको छ। प्रधानमन्त्रीले यो बापत माफी मागेका छैनन्। सत्तारूढ दल आफै 35,500 विद्यार्थीको भविष्यमाथि बन्चर हानेको छ। सत्तारूढ दलले 35,500 नाबालक नाबालिकाको भविष्यमाथि बन्चर हानेन, उसले राजनीतिमा लगाएर। त्यसै गरी होल्डिङ सेन्टरमा युद्धग्रस्त देशबाट, शत्रु देशबाट ल्याइएका युद्ध सरदार जस्ता गरी अमानवीय व्यवहार गरिएको छ आफ्नै नागरिकहरूलाई। किरा परेको खाना दिइएको छ। अब गृहमन्त्रीको अम्लेटमा तपाईँको अम्लेटमा काँडा पर्यो माछाको भन्ने बहानामा करोडौँ लगानीको होटललाई बर्बाद बनाइएको छ। 3 लाख जरिवाना गराइएको छ। अर्थतन्त्र डुबेको छ। उद्योग धन्दा केही छैन। करको कहर छ भन्ने बित्तिकै त खुब बनाउनु हो नि अर्थमन्त्रीले। यस्तो परिवेशमा देश सब बर्बाद छ। हजुर पुण्य सर, अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहिँ आज के भन्नुभएको छ भने सरकारको हस्तक्षेपले एमपा निलम्बित भयो भन्नुभएको छ। जस्तो अहिले अब महासङ्ग्राम फुटबल चलिराखेको छ, वर्ल्ड कप चलिरहेको छ, विश्वकप फुटबल चलिराखेको छ होइन। अब नकआउट चरणका खेलहरू भइराखेको छ, तपाईँ पनि फुटबल हेर्नुहुन्छ। यता फिफाले भने एन्फालाई अहिले निलम्बन गरेको अवस्था छ। एन्फाको अनियमितताको भ्रष्टाचार कुराहरू होला अथवा विभिन्न मापदण्ड नपुगेको कुराहरू होला। अब केही दिन अगाडि मात्रै CIBले चाहिँ एन्फाका पूर्व अध्यक्षलाई पक्राउ गरेको थियो। कसरी हेर्नु भएको छ? कर्मा छिरिङ शेर्पालाई पक्राउ गरेको थियो, कसरी हेर्नु भएको छ? नेपालको फुटबल यो ढङ्गले अस्तव्यस्त तहस नहस किन पुग्यो? अहिले अब केपीले भने चाहिँ अहिलेको सरकारले हस्तक्षेप गरेर निलम्बनमा पर्यायो कि पहिलादेखि नै फुटबलमा समस्या थियो? विमल घरती मगर जस्ता राष्ट्रिय स्टार खेलाडीहरू थिए, उनीहरू एकाएक अब म्याच फिक्सिङ के आरोप लगाएर पछि अदालतले सफाइ दियो उनीहरूलाई। वास्तवमा म्याच फिक्सिङ भएकै रहन्छ। जे पाए त्यही आरोप लगाउने, त्यसपछि यो फुटबललाई नै एकदमले तहस नहस बनाउन भित्री खेल्ने केही खेलियो कि कसरी हेर्नु भएको छ यसलाई? कुरोको चुरोमा जानुहोस्। कुनै समय म्याच फिक्सिङ भयो, म्याच फिक्सिङको ग्राउन्ड आयो, त्यो अलि अगाडि हो गणेश थापाहरूको पालामा। गणेश थापा आफैमा भेटरान खेलाडी हुन्, तर पैसाको मोहमा फसे। फिफाको सदस्य हो नेपाल, एन्फा नेपालको संस्था हो, फिफाको मेम्बर हो एन्फा। आज एन्फालाई फिफाले निलम्बन गर्यो। कुनै समय यस्तो थियो कि नेपाल वर्ल्ड कप भिन्न सक्ने आत्मविश्वासमा थियो। साउथ एसियन पावर हाउस थियो।
साउथ एसियन मेडल जितेको त हाम्रै आँखाले हेरेका थियौँ। एसियन कपमा पनि प्रतिष्ठित टिमको रूपमा नेपाल दर्ज थियो। आज हेर्दा हेर्दै बरु क्रिकेटमा विकास गर्यो, फुटबल धाराशायी भयो। म्याच फिक्सिङको आरोप लगाएर विमल घरती मगर, सागर थापा सबैलाई समाप्त पारियो। नेपालको उर्वर फुटबल खेल समाप्त पारियो। यो कसको इसारामा भन्दा केपी शर्मा ओलीज्यूले ठिकै भने हो। आज एन्फा निलम्बित छ फिफाबाट, हाम्रो अन्तर्राष्ट्रिय बेइज्जती भएको छ। 3 महिना भएको छैन, यो सरकारको हस्तक्षेपको कारण हो र एन्फा निलम्बित भयो। किन होइन, पूर्व अध्यक्षलाई किन समाइयो र त्यो विषयमा छानबिन गरियोस्। कर्मा छिरिङले गरेको अपराधहरू छन्, भ्रष्टाचार छन् भने त्यसमा छानबिन होस्। तर सबैलाई पक्र्नुपर्छ भन्ने त छैन होइन। बाहिरै राखेर पनि मुद्दा अभियोजन गर्न सकिन्छ। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। फुटबल क्षेत्रमा करोडौँ डलरको गोलमाल किन भयो खेलकुद क्षेत्रमा भन्नाले सरकारको नीतिहीनता, सरकारलाई मतलबै छैन। अब प्रधानमन्त्री स्ट्याटस सेक्सन, मलाई मन परेको टिम छैन हेर्दिनँ भन्छन्। ए बाबा, तपाईँलाई मन नपरेको टिम सन्ध्या भाषाको कुरा नगर्नुहोस् न। नेपाल हो कि भारत तपाईँलाई मनपर्ने टिम? तपाईँले मलाई मनपर्ने टिम छैन, मलाई मनपर्ने टिम नेपाल छैन किन नलेखे? तपाईँले भन्न खोजे के तपाईँलाई मनपर्ने टिम भारत भन्न खोजे हो प्रधानमन्त्रीजी? यो पनि त अर्थ लाग्ला। त्यसकारण नेपाल अहिले त झन् खेलकुद साहित्य कलामा त झन् निख्रिँदै खडेरी पर्दै गएको छ। नेपालको फुटबल क्षेत्र जो अत्यन्तै उर्वर हुन सक्थ्यो, वर्ल्ड कप पनि खेल्न सक्थ्यो नेपालले। जापानले खेल्दा नेपालले खेल्न सक्दैन। गरिबभन्दा गरिब देशले पनि त खेलेका छन्। अर्जेन्टिना पनि हामी जस्तै कमजोर आर्थिक आधार भएको देश 4 चोटि 5 चोटि डिफेन्डिङ च्याम्पियन भयो। ब्राजिलकै कुरा गरौँ, हिजो भर्खर जित्यो जापानलाई। भन्नाले हामी यति कमजोर हुँदै किन गयौँ? वर्ल्ड कपको माहौल छ, तपाईँले आफ्नो टिभीमा पैसा नतिरिकन वर्ल्ड कप हेर्न पाउनुहुन्न। यो के को अन्याय हो? कस्तो अन्याय हो? हिजोसम्म तपाईँले गाली गरिरहेको सरकारले त फ्रीमा हेर्न दिएको थियो त, अहिले तपाईँले पैसा तिर्नुपर्छ। विश्व बजारमा तेलको मूल्य घटेको 1.5 महिना हुन लागिसक्यो। यो सरकारले अहिलेसम्म, अस्ति हिजो अर्थमन्त्रीले भन्दै थिए अब छिट्टै त सरकारले नयाँ प्राइस लिस्ट आउँछ, हामी घटाउँछौँ भनिरहेको छ। कहिलेसम्म घटाउने हो? खै 10 सुन्नु न, विश्व बजारको रेट अनुसार नेपालमा पहिला तपाईँले जति तिर्नुहुन्थ्यो 165, त्योभन्दा कम कायम गरे हुन्छ। किनभने 25 रुपियाँ घटाएछ समाचार। सुन्नु, विश्व बैंक के अरे भारतीय ऑयल कर्पोरेसन आईओसी अन्तर्गत हामीले तेल किन्छौँ। त्यतिखेर प्रति ब्यारेल बरु $75 थियो, अहिले $72 झरेको छ। युद्ध हुनुभन्दा अगाडि 75 थियो, अहिले 72। युद्ध हुनुभन्दा अगाडिको अवस्था भन्दा पनि तल घटिसक्यो। हामीले त्यो बेलामा यदि तपाईँ 165 प्रति लिटर पेट्रोल किन्नुहुन्थ्यो, 218 अब अहिले तपाईँले विश्व बजार अनुसार त 160 160-150 मा पाउनुपर्ने हो नि। तर घटाउने नाममा अब प्रति लिटर 150 हुनुपर्छ। अब 150 हुनुपर्छ। तर सरकारले के गरिदिन्छ? 218 लिइरहेको छ भन्ने बित्तिकै अब 218 मा 10 रुपियाँ घटाउने हदै भए नागरिकको लाजगालको कारण। घटाउँदा 5, 10, 2 बढाउँदा 100 पनि बढाइदिने, 50 पनि बढाउने। त्यसको कारण फेरि हरेक ठाउँ भाउ बढाएको छ, त्यसको चाहिँ क्षतिपूर्ति हुँदैन। अखाद्य पदार्थ बेचिरहेको छ सरकारले। वास्तवमा भन्ने भने नागरिकलाई बर्बाद बनायो। यो सरकारले देश विकास गर्दैन। अब असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चीनसँग ऋण लिनु हुँदैन, वर्ल्ड ब्याङ्कको लिनुपर्छ भन्ने स्वर्णिम वागले हिजो BYD गाडी काण्ड होस्, करको दर हेरफेर गर्ने विवाद होस्, कमिसनको रफुचक्कर होस्, यस्ता आदि इत्यादि विषयले यसै पनि राजीनामा दिन योग्य थिए। अहिले त झन् उनले चीनको लोन लिनु हुँदैन भन्ने र मित्र राष्ट्र विरुद्ध चलखेल गर्ने हुनाले उनले तुरन्त पदबाट राजीनामा दिनुपर्ने हो नि। तर अब के गर्ने, उनीहरूको हात जगन्नाथ। यहाँ डिप स्टेटको अरन खटन छ। त्यस कारणले हर्क साम्पाङले त प्रष्ट भन्नुभयो नि, नेपाल नेपालीले चलाउनुपर्छ, विदेशीले होइन। ड्राइभिङ सिटमा बस्ने के भन्छ, 170 को गतिमा लान्छौँ, एक्सप्रेस गाडी हो भन्छ। भाव यही छ नि त। बाटो कच्चा छ, गाडी सरकारको गाडी झ्याम्पट छ, डेन्टिङ पेन्टिङ मात्रै निलो हो, कहाँ गएर दुर्घटना हुन्छ थाहा छैन। अब अन्त्यमा अब ज्ञानेन्द्र साई, अब जस्तो यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यही मक्सिरमा अब भनौँ न महाधिवेशन हुँदैछ। अब प्रत्यक्षबाट जित्ने एकमात्र जुब्ली सांसद ज्ञानबहादुर साई चाहिँ अध्यक्षमा उठ्ने, राप्रपाको अध्यक्ष मै हुन्छु, लिङ्गदेनलाई मै हराउँछु भन्ने हिसाबले तयारी गरेको र उनले उम्मेदवारी दिने घोषणा पनि गरिसकेको कुराहरू आइरहेका छ। भनेपछि अब राप्रपाको अध्यक्ष ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई हुन् त? सुन्नु न, मलाई पनि तत्काल नेकपा एमालेको अध्यक्ष हुन मन छ। मलाई संयुक्त राष्ट्रसङ्घको महासचिव पनि हुन मन छ। केही वर्षपछि नोबेल पुरस्कार पनि पाउन मन छ। इच्छा त कति छ।
तर सबै इच्छाहरू सबै सपनाहरू पुरा हुन्छन् भन्ने छैन, कति होइन, राप्रपाको- पुरा हुन्छन् कति हुँदैनन्। राप्रपाको तर्फबाट प्रत्यक्षबाट एक मात्र जित्ने सांसद त हे जुम्ली तेरिका, सांसद सुन्नु न। ज्ञानदार शाहीको तपाईँले अन्डर एस्टिमेट गर्न खोज्नु म तपाईँलाई भन्दैछु, मलाई तत्काल राष्ट्रपति हुन मन छ, प्रधानमन्त्री हुन मन छ, भविष्यमा हुन सकिएला, तर तत्काल त सक्दिन नि। उनी राप्रपामा डेरा लिन पुगेका 3 वर्ष अगाडि डेरावालले घरबेटी राजावादी होइनन् भन्दै थिए पहिला। डेरावालले घरबेटी लखट्न अन्तत सक्ला, राप्रपामा सक्दैन। राप्रपा यस्तो कन्जर्भेटिभ पार्टी हो जहाँ बलक्कड चतुर पूर्व अध्यक्ष कमल थापालाई स्पेस छैन अहिले। अब लेङदेनलाई उनले पंगा लिए, उनले राप्रपालाई गलत अर्थमा बुझेका छन्। लिङदेनले भने अब अध्यक्ष उमेदवार दिए उनको भविष्य राजनीतिक भविष्य नै समाप्त पार्ने भनेर भित्र पार्ने होइन, भइ नै सक्यो। उनले जुन दिन म लेङदेनलाई ओभरल्याप गरेर अध्यक्ष हुन्छु भनेर सोचे नि, त्यहाँ त सोच्नु नै अपराध हो। त्यहाँबाटै ज्ञानेन्द्र शाहीको राजनीतिमा जोडेर त्यहाँ निकुर मण्डलले छन्, सुन्नु, त्यहाँ बरु लेङदेनले छोडे भने 84 पूजा गरिसके पशुपति शमशेरलाई अध्यक्ष हुने इच्छा छ, लोहनी अध्यक्ष हुन सक्लान्, कमल थापा बनाउन सक्ला। तर हिजो आएको नवआगन्तुकलाई उनीहरूले भएको प्रवक्ता पनि खोजिदिन्छन्। हो, उनको बुद्धिमानी के हुन्थ्यो भने उनी धैर्यता गरेर बस्नुपर्थ्यो। फेरि उनले राजेन्द्र लेङदेनलाई हटाउनु हुँदैन भनेर उहिले चुनाव जिते लगत्तै भन्थे। ए बाबा, चुनावै जित्ने कुरा गर्ने भने एउटा तथ्याङ्क म तपाईँलाई दिन्छु, हार्दा पनि लेङदेनले 17,000 भ्याए, जित्दा पनि उनले 14,000 भ्याएछन् नि त जुम्लामा। भनेपछि त्यहाँ कसरी जितेको, भविष्यमा यो मान्छे रासपा हुन्छ भनेर रासपाले खनाइदिया उनलाई, विनिता कठायतमा नदिएको। त्यसकारण राप्रपा बरु मासिन सिद्धिन तयार छ। आफूभित्र मनले रासपा, शरीरले राप्रपा भएको नक्कली राप्रपालाई जिताएर पार्टीलाई रासपाको हातमा सुम्पिन चाहँदैन, कुनै हालतमा हुँदैनन्। यसपटक अध्यक्ष हुने सपना मात्रै देखे भने उनी साधारण सदस्य नरहने गरी त्यो पार्टीबाट निस्किन पनि सक्छन्। भन्दै आउनुहुन्थ्यो कुनै बेला, त्यही भएर तपाईँलाई फेरि पार्टीको अध्यक्ष बन्न लागि नि त भनेर तपाईँले कुनै त्यो पार्टीको अध्यक्ष सुन्नु न, म रासपाको अध्यक्षलाई त महत्त्व दिन्न। त्यो बिलाउँदै गएको, खिँदै गएको, सिद्धिँदै गएको पार्टीमा अध्यक्ष भयो के भयो। एउटा क्लबको अध्यक्ष हुनुको महत्त्व छ, राप्रपाको अध्यक्षको महत्त्व अहिले छैन। अब सुन्नु, हो त्यो पञ्चायत मण्डलीहरूको पुरानो क्लब भारदार तन्त्र हुनाले त्यहाँ उनी किमार्थ केही बन्न सक्दैनन्। त्यहाँ बन्ने भनेको लेङदेनै हो, उनका इर्द गिर्दका मान्छे हुन्। उनी त्यो बन्न खोजे, लेङदेनको सत्ता ताके भए भने उनी केन्द्रीय सदस्य पनि बन्न सक्दैनन्। तपाईसँग हात मिलाउन पनि मानेनन् भन्ने कुरा आयो कहिलेकाहीँ। हात त भेट हुँदाखेरि होइन यस्तो हो, मैले मिलाउन नमाने हो कि उनले नमाने हो, भिडियो राम्रोसँग हेर्नु होला। हजुर, अब यहाँनिर पुण्य सर जस्तो ज्ञानबहादुर शाही कुरा गर्दाखेरि तपाईँले अलिकति राष्ट्रसभाको कुराहरू पनि गर्नुभयो, यिनी राष्ट्रसभा छिर्दैछन् भनेर पनि कुरा गरिराख्दाखेरि हिजो चाहिँ प्रतिपक्षी दलहरू सबै उठे, तर ज्ञानबहादुर शाही एक्लै संसदको बैठकमा एक्लै बसे भन्नाले उनी त्यो सिटबाट उठेर। यसको अर्थ कतै भित्रभित्रै उनले अब यता राप्रपा अध्यक्षको उम्मेदवार दिन्छु भन्ने भित्रभित्रै राष्ट्रसभामा लबिङ गरेर राष्ट्रसभा प्रवेश गर्न त लाग्यो भने ज्ञानबहादुर शाही विपक्षीले जस्तो प्रधानमन्त्रीको बोलीदेखि लिएर अस्ति बोलेको कुराहरू सबै लिएर आपत्ति जनाइरहेछ। हर्क साम्बाङ नेतृत्वको संसदीय पार्टीका सांसदहरू सबै उठे, अरू काङ्ग्रेस एमालेका सांसदहरू सबै उठे प्रधानमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर। तर ज्ञानबहादुर शाही एक्लै उठेनन्, उनी एक्लै बसे, सत्ताको लागि 30 साल झै गरेर बसे, उभिए होइन बसे। उनका दुःखहरू अनगिन्ती छन्। उनी रासपा हुन चाहेर पनि रवि एन्ड बावेट कम्पनीले उनको ढोका बन्द गरिदियो। यसको महत्त्वाकांक्षा वाइल्ड एम्बिसन छ, यसको जङ्गली महत्त्वाकांक्षा थ्याक्न सकिँदैन भनेर उनको ढोका बन्द गरिदिया हो त्यहाँ। तर उनी अझै पनि त्यो झुटो आशामा छन्। तर याद गर्नुहोला, रासपा विरुद्ध हिजोदेखि आजसम्म रवि बालेन विरुद्ध सुन्नु न मेरो कुरो, ज्ञानबहादुर शाहीले गरेको गालीहरूको भिडियो जोड्ने हो भने 7 घन्टा लाग्छ हेर्न, त्यति धेरै गाली गरेका छन्। उनी जुन दिन प्रवेश गर्नेछन् त्यो दिन रासपाले त उनलाई सक्छ, उनी आफै पनि नैतिक र राजनीतिक रूपमा स्वाहा हुन्छन्। त्यसकारण अब उनी रासपाको लागि बी टिम बन्न तयार छन्, तर रासपाले उनलाई महावीर पुन जस्तो पत्ते हुँदैन। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।